नमस्कार सबैजना मेरो फेसबुकका प्रिय साथीहरू र मलाई यो लाइभबाट जतिले हेरिरहनु भएको छ। आज बोल्नलाई मलाई निकै गाह्रो पनि भइरहेको छ। नचाहँदा नचाहँदै म लाइभमा पनि आउनुपर्ने भयो। हिजोको एउटा सन्देशले गर्दा म अलि नतमस्तक भएको छु, स्तब्ध भएको छु। म मात्र होइन, मेरो आदरणीय दाजु सुरवीर पण्डित दारीबा जो चाहिँ मेरीवासीको कलाकार हुनुहुन्छ। थुप्रै चलचित्रमा, थुप्रै टेलिसिरियलमा, थुप्रै म्युजिक भिडियोमा, थुप्रै रेडियो प्रोग्रामहरूमा, नाटकहरूमा आफ्नो आवाज दिएर, आफ्नो अभिनयद्वारा धेरै दर्शकहरूको मन मस्तिष्क र मुटुमा बस्न सफल मेरो दाजु कलाकारको बारेमा हिजो जुन टिकटक बनाइएर पोस्ट भयो, धेरै भाइरल बनाउने प्रयत्न गरियो, रिप लेखेर हार्दिक श्रद्धाञ्जली भनेर। मेरो आदरणीय दाजु सुरवीर पण्डित एकदमै सकुशल हुनुहुन्छ। हजुरहरूको माया, सद्भाव र आशीर्वादले गर्दा र यस्ता किसिमका मान्छेलाई एकदमै चोट पुग्ने, भावनात्मक चोट पुग्ने खालको सन्देशहरू नलेखिदिनु भएको हुन्थ्यो। र मैले हिजो फेसबुकबाट पनि स्ट्याटस लेखेको थिएँ, मेरो दाजु सकुशल हुनुहुन्छ, उहाँलाई केही पनि भएको छैन भनेर। तथापि एक दुईजना व्यक्तिहरूले पुरै पोस्ट मैले लेखेको सन्देशलाई नपढिकन रिप लेखिदिनु भएछ। यो एकदमै निन्दनीय छ, खेदपूर्ण छ। किनकि एउटा जिम्दो मान्छे जो चाहिँ एउटा होनहार कलाकार, अनवरत रूपमा उहाँले आफ्नो कर्म गरिरहनु भएको छ चलचित्र क्षेत्रमा, टेली जगतमा भने यस्ता किसिमका भ्रामक न्युजहरू सम्प्रेषण गर्नु राम्रो कुरा होइन जस्तो लागेको छ। र जति टिकटक प्रेमी साथीहरूले यो किसिमको सन्देश देख्नुभयो, आफ्नो भ्युवर्स बढाउनको लागि, फलोवर्स बढाउनको लागि भिडियो बनाएर हार्दिक श्रद्धाञ्जली भनेर लेख्नुभयो, कृपया उहाँ भाइ बहिनीहरूलाई, म उहाँको सुरवीर पण्डितको भाइ, म पनि एउटा कलाकार हुँ, उहाँको मेरो दाइको तर्फबाट म उहाँहरूलाई चाहिँ विनम्र अनुरोध गर्छु, आग्रह गर्छु कि त्यो पोस्ट हटाइदिनुहोस्। र यदि सक्नुहुन्छ भने तपाईहरूले हामीले गल्ती गरेछौँ भनेर केही स्ट्याटस लेखेर आफ्नो सरी मागिदिनु भयो भने पनि हुन्छ। होइन भने हामीले चाहिँ साइबर क्राइम सम्बन्धी चाहिँ गएर उजुर बाजुर गर्नुपर्ने हुन्छ। मेरो दाइ सुरवीर पण्डित कसैलाई पनि नराम्रो सोच्नुहुन्न, कसैलाई पनि नराम्रो भन्नुहुन्न, उहाँले कसैलाई पनि चिडाउनु भएको जस्तो लाग्दैन। तर आफ्नो पब्लिसिटीको लागि, आफू प्रख्यात हुनको लागि कसैको जिन्दगीमाथि खेलवाड गर्नु, जिम्दो मान्छेलाई मरेको बनाउनु र जिम्दो मान्छेलाई मर्यो भनेर आफू प्रख्यात हुन खोज्नु, त्यो जतिको कायरता, त्यो जतिको दुःखलाग्दो घटना, दुःखलाग्दो विचार अरू केही हुन सक्छ जस्तो लाग्दैन। जतिले मेरो लाइभ हेरिरहनु भएको छ, मेरो दाइलाई मैले आग्रह पनि गरेँ, दाइ एकचोटि तपाईँ लाइभमा आएर बोलिदिनुहोस् भन्दा पनि मसँग कुनै शब्दहरू नै छैनन्, म नतमस्तक छु भन्नुभयो। हुन पनि आज 30-32 वर्ष भइसक्यो सुरवीर दाइले चलचित्र क्षेत्रमा आफ्नो जीवन आहुति गर्नुभएको। घर परिवार भन्नु भएन, धन दौलत कमाउनु पर्छ भन्नु भएन, जस्तो खाएर पनि जस्तो लाएर पनि चलचित्रमा नाम कमाउनको लागि, दर्शकहरूलाई मनोरञ्जन दिनको लागि, राम्रो सन्देश प्रवाह गर्नको लागि लागि नै रहनुभयो। तर एकाध दुईकाद दर्शकहरू जसले चाहिँ कसैको काँधमाथि, जिम्दो मान्छेको काँधमाथि चढेर मृत्युको धावा बोलेर आफू प्रख्यात हुनको लागि घृणित चाल रच्नुभयो, यो चाहिँ एकदमै खेदपूर्ण छ, निन्दनीयपूर्ण छ। एउटा परिवारमा कति चोट पुग्यो होला, छोराछोरी माझमा कति चोट पुग्यो होला, र हाम्रा वृद्ध भएको बा आमाको अगाडि कति चोट पुग्छ होला यो सन्देश उहाँले सुन्नुभयो भने। र तपाईहरूले पनि सोच्नुपर्ने कुरा हो, यदि तपाईमाथि नै यस्ता किसिमका शब्दहरू कसैले लेखिदिन्छ भने सर्वप्रथम स्वयं तपाईँ व्यक्तिलाई पनि कति दुःख लाग्दो होला, तपाईका आफन्तजनहरूलाई कति दुःख लाग्दो होला। त्यस्तै दुःख हामीलाई पनि परेको छ। मन थाम्न सकिएको छैन। जिम्दो भएको मेरो दाजु माथि श्रद्धाञ्जली लेखेर पोस्ट भएको देख्दाखेरि अहिलेसम्म पनि मेरो आङमा घाम लागेको छैन। मेरो शरीर थरथर कामिरहेको छ, मन त्यति नै चिडिएको छ र कता कता
मनमा एक किसिमको रिस पनि उठिरहेको छ। तर के गर्नु, हामीले आग्रह मात्र गर्न सक्छौं। हामी चलचित्रकर्मी छौं, हामी दर्शकको मन मस्तिष्क जित्न भनेर अनवरत रूपमा लागि नै रहेका हुन्छौं। त्यसले गर्दाले दर्शक वृन्द, फेसबुकका साथीहरू, टिकटक प्रेमी साथीहरूलाई पनि म आग्रह के गर्छु भने यस्ता किसिमको सन्देश प्रवाह नगर्दिनु होला। र जतिजनाले मेरो लाइभ हेर्दिरहनु भएको छ, दाजुलाई मैले लाइभमा ल्याउन सकिन, उहाँले बोल्नै सक्ने स्थिति नै छैन। सोच्नुस् त, आजसम्म चलचित्र उद्योगमा यत्रो समय व्यतीत गर्नुभयो, अन्तिममा आएर जिउँदो छँदा नै श्रद्धाञ्जलीको पुरस्कार पाउनुभयो। र चलचित्रका संघ संगठनहरूबाट पनि कुनै किसिमको वक्तव्य पनि आएन। दुःखको कुरो, मेरो दाइले त कसैको केही बिगारिदिनु भएको थिएन नि। सबैलाई राम्रो भनिदिनुहुन्थ्यो, सबैको राम्रो चिताउनुहुन्थ्यो। सानो बाबु नानी आएर नि दारीबा भन्दा हजुर बाबु तपाईँ आराम हुनुहुन्छ भन्नुहुन्थ्यो। आज मेरो दाइ त्यस्तो दाजुमाथि पनि यस्तो निन्दनीय, खेदपूर्ण, निकृष्ट शब्द, अकल्पनीय शब्द प्रकट गरेर हार्दिक श्रद्धाञ्जली लेख्न सक्नुभयो। के भन्ने, उहाँलाई मैले धन्यवाद दिन त पक्कै पनि सक्दिनँ, मेरो यो मनले मान्दैन। तर पनि म एउटा मानवीयताको धर्म निर्वाह गर्नुपर्दा मेरो दाजुमाथि पुग्न गएको चोट, हामी परिवारमाथि पुग्न गएको चोट प्रति चाहिँ खेद प्रकट गर्दैछु। मैले कसैको जिन्दगीमाथि यस्तो किसिमको अभद्र शब्द, निकृष्ट शब्द प्रकट नगर्दिनु होला। र जति पनि मेरो लाइभ हेरिरहनु भएको छ, सक्नुहुन्छ भने यो लाइभलाई शेयर गरिदिनुहोस्, सम्बन्धित निकायसम्म पुर्याइदिनुहोस्। हामीले धेरैजनालाई भनिसक्यौं। मैले हाम्रो मिडिया हबको सर सोम धिताल सरलाई पनि मैले आग्रह गरेँ एउटा वक्तव्य निकालिदिनुहोस् भनेर, र मेरीबासीका निर्देशक दमन रूपाखेती ज्यूलाई पनि आग्रह गरेको छु। तर उहाँहरूले हिजो नै आफ्नो भनाइहरू राख्नुपर्ने थियो। यो झुट्टो आश्वासन, झुट्टो खबर लेखेको प्रति हामी गम्भीर आपत्ति गर्दैछौँ। सुरवीर पण्डित सकुशल हुनुहुन्छ, यस्तो निकृष्ट शब्द लेख्नुहुन्न भन्नु पर्थ्यो, तर कसैले पनि भनिदिनु भएन। सुरवीर दाजुका फ्यानहरूले, शुभचिन्तकहरूले मलाई धेरैले फोन गर्नुभयो, हाम्रा आफन्तजनहरूले फोन गर्नुभयो, के भयो यो, के सुन्नु पर्यो यो, के देख्नु पर्यो यो भनेर। के गर्ने, एकछिनसम्म हामी बोल्न सकेनौं। त्यसले गर्दा साथीहरू, कसैलाई पनि यस्तो चुटिलो प्रहार नगर्नुहोला। आफू प्रख्यात हुनको लागि, सस्तो मनोरञ्जनको लागि, आफू प्रख्यात हुनको लागि, एउटा भ्युअर्स र लाइक्स बढाउनको लागि कसैको जिन्दगीमाथि, जिउँदो मान्छेमाथि मर्यो भनेर सन्देश नलेख्नुहोस्। यो तपाईलाई राम्रो गर्दैन। र म यो लाइभ मार्फत के भन्न चाहन्छु भने आज सुरवीर पण्डित मेरो दाजु मात्र होइन, तपाईहरुको पनि दाइ हो, तपाईहरुको पनि छोरा हो, तपाईहरुको पनि भतिज हो, तपाईहरुको पनि काका हो, तपाईहरुको पनि बा हो। यही स्थिति तपाईहरुमा पनि पर्न गयो भने कस्तो चोट पुग्ला, सोच्नुस् त। कुन चाहिँ भाइलाई आफ्नो दाजुको यस्तो सन्देश आउँदाखेरि खुसी होला, कुन चाहिँ आमा बुवा खुसी होलान्, कुन चाहिँ छोराछोरी खुसी होलान्, कुन चाहिँ आफन्तजनहरू खुसी होलान्। तीमाथि सिंगो देश नै एउटा शोकमा डुबेको छ, आपत र विपत्तिको घडीमा परेको छ। यस्तो बेला त हामी सबै मिलेर यस्तो विपत्तिको सामना गर्नुपर्ने बेला जिउँदो मान्छे, जो एउटा राष्ट्रको कलाकार, जो अवरात्रपूर्ण आफ्नो जीवन आहुति नै दिइसकेको छ यो क्षेत्रमा, त्यस्तो व्यक्तिमाथि आज एउटा नेपाली भएर एउटा नेपाली माथि नै यस्तो किसिमको निन्दनीय शब्दहरू लेख्न सक्नुहुन्छ है। तपाईहरुको मनस्थिति, तपाईहरुको सोच कस्तो संस्कारमा हुर्किनु भएको छ, तपाईका मातापिताले कस्तो किसिमको संस्कार दिएछन्, तपाईले जुन विद्यालयमा सिक्नु भएको शिक्षा कस्तो सिक्नु भएछ, तपाईहरुले पढाउने ती गुरुहरू कति चिन्तित होलान् तपाईहरुको यो निकृष्ट व्यवहार र कर्तव्य देखेर। बुझ्नु भएन, मन धेरै नै दुखेको छ, मन हाम्रो धेरै नै रोएको छ। योभन्दा बढी चोट त सुरवीर पण्डित दारीबालाई कति पुगेको होला। जता जाँदा पनि दारीबा दारीबा भन्ने तिनै दर्शकहरू, त्यही दर्शकको एउटा समूहबाट हार्दिक श्रद्धाञ्जली आउँछ। जिउँदो मान्छे, छोराछोरीहरू विदेशमा होलान्,
एक हप्तासम्म कुरा नभएको होला, अकस्मात फेसबुक खोल्दाखेरि त्यो किसिमको सन्देश पढ्दाखेरि त्यहाँ अर्को घटना पनि त घट्न सक्छ। त्यो पनि त सोच्नुपर्ने कुरा हो तपाईहरुले। त्यसले गर्दा साथीहरु, जसले यो किसिमको निकृष्ट काम गर्नुभयो, अपराध काम गर्नुभयो, कृपया तपाईहरुले आफ्नो वालबाट त्यो पोस्ट हटाइदिनुस् र यदि सक्नुहुन्छ भने अर्को सन्देश लेख्नुस्, हामीले गलत गरेछौं, यसको लागि क्षमा याचना माग्छौं भन्नुस्। सबभन्दा ठूलो कुरो माफी माग्नु नै धर्म हो। हामीले कतै उजुरबाजुर गर्ने छैनौं। यदि तपाईहरुले यो हटाउनु भएन भने हामी साइबर क्राइम अन्तर्गत हामी तपाईहरुमाथि अपराधको लागि उजुरी गर्नेछौं र तपाईहरुलाई कानुनी दायराभित्र हामी ल्याउने नै छौं। किनकि जिउँदो मान्छेमाथि हार्दिक श्रद्धाञ्जली लेख्दै हुनुहुन्छ, त्यो व्यक्तिको मनोबल गिराउँदै हुनुहुन्छ, त्यो व्यक्तिको परिवारमाथि चाहिँ भावनात्मक हमला गर्दै हुनुहुन्छ। यो एकदमै खेदपूर्ण छ, एकदमै निकृष्ट तरिकाले। यदि तपाईहरुले पूर्वाग्रही भावनाबाट यो लाग्नु भएको छ भने पनि मेरो दाजु सुरवीर पण्डितले तपाईको के चाहिँ बिगार्दिनु भएको थियो सोच्नुस् त। अहिलेसम्म मैले यस्तो व्यक्ति भेटेको छैन होला कि मैले मेरो दाजु भनेर भनेको होइन। सुरवीर पण्डित खराब भन्ने व्यक्ति नै छैनन्। सबैको राम्रो चिताउने, सबैको भलो चिताउने। गएको समयमा रश्मि भट्ट, हाम्रो आदरणीय कलाकार दिजु रश्मि भट्ट माथि भयो, त्यसैगरी हाम्रो मरिचमान भाइ बल्छी ध्रुवे माथि भयो र आज आएर दारिवा माथि भयो। यस्तो किसिमको जो कोही माथि पनि हुन सक्छ। मलाई जहाँ तक लाग्छ आफू प्रख्यात हुनको लागि एउटा गिरोह नै, एउटा समूह नै बनेको छ जस्तो लाग्छ। तपाईहरुको यस्तो किसिमको काम सधैँ चल्दैन। हेर्नुहोस्, अपराध नै हो। एक न एक दिन तपाई कानुनको दायरामा आउनै पर्ने हुन्छ। कानुनले तपाईलाई एक न एक दिन समाउने छ। कानुनको तपाई भागीदार बन्नुहुन्छ। भागेर कहीँ पनि जान सकिँदैन। बुझ्नु भएन कि? तपाईलाई एकछिन आनन्द लाग्ला सुरवीर पण्डित बितेरे हार्दिक श्रद्धाञ्जली लेख्दा तपाईको मन त एकछिन खुसी होला। सोच्नुस् त, छातीमा हात राखेर एकछिन आँखा चिम्लेर मनन गर्नुस् के तपाईले अपराध गरेको होइन? त्यसले गर्दाले म यस्तो किसिमको निन्दनीय कामहरू गर्नको लागि तपाईहरुलाई नगर्नुस् भन्न चाहन्छु। जे अब गर्नुभयो, अबको दिनमा कलाकर्मीमाथि मात्र भन्दिन, जो कोही व्यक्तिमाथि पनि यस्ता किसिमका भ्रामित समाचार सम्प्रेषण नगर्दिनुस्। हामीले विज्ञानलाई सहजीकरण गलत तरिकाले गर्दैछौं। नराम्रा कुराहरू प्रस्तुत गरेर गर्दैछौं। समाजलाई सन्देश दिनको लागि नै विज्ञानले राम्रो एप्सहरूको सिर्जना गरेको, टिकटकमा आफ्नो प्रतिभा देखाउनको लागि गरेको हो। कसैको जिन्दगीमाथि खेलवाड गर्ने, कसैको सहानुभूतिमाथि खेलवाड गर्नको लागि बनाइदिएको एप्स होइन। बुझ्नु भएन कि? त्यसले गर्दाले तपाईहरुलाई मैले आग्रह गरेको छु, विनम्र अनुरोध गरेको छु र त्यसैगरी कमला बहिनीको फ्यान क्लबमा गएर पनि मैले हेरेको छु, एउटा अनलाइनले लेख्नु भएको रहेछ। तपाईले यस्ता किसिमको खोक्रो र कुनै पनि आधारहीन नभएका समाचार सम्प्रेषण गर्दा अलिकति पनि तपाईले सोच्नु पर्थ्यो होला। तपाई अनलाइनको व्यक्तिलाई पनि म भन्दछु, सोच्नु पर्थ्यो किन मैले यो लेख्दैछु, यसले मलाई आउने दिनमा कस्तो किसिमको दण्डित बनाउला भनेर। प्रख्यात हुनको लागि, पैसा कमाउनको लागि, कसैलाई जिम्दो मान्छेलाई मर्यो भनेर पैसा कमाएको पैसा तपाईलाई कहिले पनि राम्रो हुँदैन। हेर्नुहोस्, त्यो पापको धन हुन्छ। चाहे 1 रुपैयाँ किन 1 सुका कमाउनुस्, 1 पैसा कमाउनुस्, तपाईलाई पोल्छ। कलियुग हो। बुझ्नु भएन कि? म आज मेरो दाजुको तर्फबाट तपाईहरुमा आज लाइभमा आएको छु। मेरो दाजुले बोल्न सक्ने स्थिति केही पनि छैन, केही पनि बोल्न सक्नुहुन्न उहाँले, किनकि म आज उहाँको भाइ लाइभमा आएको छु। कसैलाई मैले व्यक्तिगत रूपमा आक्षेप लागेको छैन। मैले नाम पनि लिदिएको छैन। नाम लिन सक्थे मैले, तथापि मैले नाम लिन, किनकि जो हाल्ने व्यक्ति पक्कै पनि विवेकशील हुनुहुन्छ। उहाँले अन्न खानुहुन्छ, उहाँ पशु त हुनुहुन्न होला, मानवको अलिकति कहीँ कतै भए पनि तुस त बाँकी होला भन्ने लागेको छ। त्यसले गर्दाले यदि साँच्चै तपाई मानव भएर जन्मिएको हुनुहुन्छ, तपाईमा मानवीयता गुणको अझै पनि केही अंश छ, तपाईमा बुद्धिमत्ता छ, तपाईको माता पिताले दिएको संस्कार राम्रो सिक्नु भएको छ र यदि तपाईको गुरुबाट पाउनु भएको दक्ष
एउटा शिष्य हुनुहुन्छ भने कृपया तपाईले आफ्नै पोस्ट गरेको त्यो भिडियोलाई चाहिँ हटाइदिनुहोस्। हामीलाई कुनै उजुर बाजुर गर्नुपर्ने बाध्यता नबनाउनुहोस्। आज जुन कलाकारमाथि भएको छ नि, आज तपाईहरुमाथि पनि यो हुन सक्छ। त्यसले गर्दाले म मेरो दाजु सुरवीर पण्डित दारीबाको तर्फबाट उहाँको विषयलाई लिएर, उहाँको कुराकानीलाई लिएर म लाइभमा आएको छु। धेरै बेर म बोलिरहन पनि सक्दिनँ, म आफै अलिकति चिन्तित छु, मलाई अलिकति दुःख लागिरहेको छ। तपाईहरुले सकेसम्म यो लाइभलाई शेयर गरिदिनुहोस् र केही सन्देशहरू पनि लेखिदिनुहोस्। सुरवीर दाई एकदमै सकुशल हुनुहुन्छ। 3 करोड नेपाली जनतामा 1-2 जनाले त लेखिदिनु भयो, बाँकी त दर्शकहरू त सुरवीर दाईलाई, दारीबालाई माया गर्ने हुनुहुन्छ, भगवान रूपी दर्शक हुनुहुन्छ। आज तपाईहरुकै मायाले गर्दाले मेरो दाजु सुरवीर पण्डित, उहाँको वास्तविक नाम केशव प्रसाद पण्डित थियो, सुरवीर पण्डित बनाइदिनु भएको छ, नाम दिनु भएको छ। आज यत्र तत्र उहाँलाई नचिन्ने कोही पनि छैनन्, उहाँको आवाज नसुन्ने कोही पनि छैनन्। आज तपाईहरुले जन्माइदिएको कलाकार हो, तपाईहरुकै छोरा हो, तपाईहरुकै भतिजो, तपाईहरुकै काका हो, तपाईहरुकै भाइ हो। है माया गरिदिनुहोस्। तर जतिले यस्तो किसिमको सन्देश प्रवाह गर्नुभएको छ, कृपया म दशमला जोडी बिन्ती गर्दछु, आग्रह गर्दछु, यो सन्देश हटाइदिनु होला। टिकटकबाट हटाइदिनुहोस्। हामीलाई त्यो देख्दा धेरै नमजा लाग्छ, हाम्रो मन दुख्छ। सोच्नुस् त, जिम्दो भएको एउटा दाजुको फोटोमा भिडियो बनेर आउँछ, हार्दिक श्रद्धाञ्जली दारीबा भनेर आउँदाखेरि त्यो कस्तो हुन्छ होला, कसले सहन सक्छ होला। तै पनि हामीले मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भनेको जस्तै गरी मनमा पीडा हुँदा हुँदा पनि, चिन्ताले ग्रसित बनाउँदा बनाउँदा पनि हामीले हाँसेर हिँड्नु परेको छ। किनकि हामी सबैलाई खुसी बनाउन खोज्छौं। कलाकारको कर्तव्य भनेको मनमा जति पीडा हुँदा पनि बाहिर हाँस्नुपर्छ, दर्शकलाई मनोरञ्जन दिनुपर्छ, राम्रा सन्देशहरू प्रवाह गर्नुपर्छ। त्यसैले मेरा फेसबुकका मेरा साथीहरू, आफन्तहरू, मलाई माया गर्ने, मलाई माधव पण्डित भनेर चिन्नुहुने र त्यसै गरी मेरो आदरणीय दाजु सुरवीर पण्डित दारीबालाई माया गर्ने जति पनि तमाम भगवान रूपी दर्शक वृन्दहरूलाई म दशमला जोडी बिन्ती गर्दछु कि यो किसिमको टिकटकहरू आइरहेको छ, सन्देशहरू आइरहेको छ, यसलाई चाहिँ निरुत्साहित गरिदिनु हुनको लागि हातमा हात दिएर, साथमा साथ दिएर सहयोग गरिदिनुको लागि विनम्र अनुरोध गर्दैछु है। त्यसले गर्दाले मैले हाम्रो मिडिया हबको सोम धिताल सरलाई पनि आग्रह गरेको छु। उहाँले पनि सन्देश लेख्छु भन्नुभएको छ भने यसका निर्देशक दमन रूपाकेती सरलाई पनि आग्रह गरेको छु। किनकि एउटा हबमा क्रियाशील कलाकार हुनुहुन्छ। मेरी बासे जन्मिएदेखि नै निरन्तर रूपमा, अनवरत रूपमा दारीबा भनेर आज मेरी बासेले नै पहिचान बनाएको हो। आज त्यही मेरी बासेबाट मेरो दाजुको समाप्तिको कार्य भइरहेको छ। हेर्नुस् त, त्यसले गर्दाले पक्कै पनि सोम धिताल सरले पनि यसप्रति गम्भीरतापूर्वक लिनुहुन्छ। किनकि उहाँकै सन्तान हो सुरवीर पण्डित, उहाँले नै दारीबा भनेर जन्माउनु भएको हो, त्यसकै निर्देशकले नै नामाकरण गर्नुभएको हो, तिम्रो नाम यस सिरियलमा, तिम्रो पात्रको नाम दारीबा रहन्छ भनेर। आज हेर्नुस् त, एकाध व्यक्तिहरूले दारीबाको अन्त्य गरिदिनु भयो। हामीले कल्पना पनि गर्न सक्दैनौं, सोच्न पनि सक्दैनौं। बुझ्नु भएन कि आज हामी देश रोइरहेको छ, देश विषम परिस्थितिमा गुज्रिरहेको छ, कोरोनाले आक्रान्त बनाइरहेको छ। त्यसैगरी बाढी पहिरोले हेर्नुस् त हाम्रा देशका विभिन्न जिल्लाहरूमा विपत्ति बनाइरहेको छ, घरबार बिन बनाएको छ, जनधनको क्षति बनाएको छ। यो विपद घडीमा त हामी त हाते मालो गरेर अगाडि बढ्नु पर्ने ठाउँमा जिउँदो मान्छेलाई मर्यो भनेर बनाउँछन् भने कति गाह्रो स्थिति होला। त्यसले गर्दाले सम्पूर्ण दर्शक, भगवान रूपी दर्शक वृन्दहरूलाई, मलाई र मेरो दाजु सुरवीर पण्डितलाई साथ दिनुहोस्, हातमा हात गरेर साथ दिनुहोस्। यस्ता किसिमको सन्देश प्रवाह गर्नेलाई निरुत्साहित बनाइदिनुहोस्, हटाउनको लागि उहाँहरूलाई ऊर्जा थपिदिनुहोस् भन्दै अहिलेलाई लाइभबाट बिदा लिन चाहन्छु। अलिकति मैले बोल्ने क्रममा केही नराम्रा शब्दहरू मबाट निक्लेका भए, किनकि मलाई आज अलि मेरो मन दुखेको छ, हामीलाई चोट पुगेको छ। त्यसले गर्दाले म आग्रह गर्दै, क्षमा प्रार्थी माग्दै अपशब्द केही बोलेको भए माफ गरिदिनुहोस् भन्दै अहिलेलाई बिदा लिन चाहन्छु। मेरो लाइभलाई सक्दो शेयर गरिदिनुहोस्
र मेरो दाजु स्वस्थ हुनुहुन्छ, तपाईहरुको आशीर्वादले राम्रो हुनुहुन्छ। र फेरि पनि हाम्रो सोम धिताल सरलाई पनि म विनम्र अनुरोध गर्छु, तपाईहरुले नै जन्माएको कलाकार हो, सुरुवातदेखि नै जन्माइदिनु भयो, अन्तिममा आएर एकाध दुईकादले मृत्युको नामाकरण गरिदिनु भयो। अत्यन्त दुःख लागेको छ। दमन दाईलाई पनि आग्रह गर्छु, तपाईले नै दिनुभएको नाम हो मेरो दाईको, कृपया यस्तो सन्देश तपाईहरुले नदिनु होला। मन असाध्यै दुखेको छ, बिहोल भएको छ मन। मेरो दाजुलाई कसैले यस्ता शब्द लेख्दैमा मेरो दाजु अल्पायुमा त जानुहुन्न। भगवान पशुपतिनाथसित, भगवान रूपी दर्शकसित मेरो दाजुको लामो आयुको कामना गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार।